हजुर अब मैले चाहिँ यो इभी गाडी कुन चढ्ने भनेर भन्ने क्रममा हेर्दै जाँदाखेरि मलाई EV6 को मोडल चाहिँ नि राम्रो लाग्यो अनि त्यसले गर्दा यो गाडी बुक गरेको थिएँ तर उनीहरुको आन्तरिक कारणले गर्दाखेरि समयमा डेलिभरी हुन सकेन यो उसको दशैंको बेला अझ उनीहरुले सुरुमा त यो नाडा अटो शोमा राख्ने भन्ने कुरा थियो त्योमा पनि आएन त्यसपछि दशैंलाई टार्गेट दशैंमा आउँछ हजुरको भने दशैंमा पनि आएन तिहारमा पनि आएन र अनि पछि चाहिँ बल्ल तल्ल एकदमसँग लङ वेट गरेर आयो गाडी अब इभी मा चाहिँ चलाउनलाई अटो गियर हुँदाखेरि चलाउन सजिलो एउटा कुरा त्यो नै भयो हैन दोस्रो कुरा हामीले अब यो फसिल फ्युल हालिराख्नु परेन पेट्रोल को चाहिएन त्यसले गर्दाखेरि पनि अब त्यो पेट्रोल हाल्न जाने झन्झट त्यसबाट मुक्त भइयो त्यो कुराहरु चाहिँ सजिलो पक्ष चाहिँ नि त्यो नै भइहाल्यो र अरु यसको राम्रो पक्षमा कुरा गर्दाखेरि अहिले हामीले चाहिँ बिजुलीको पनि खपत बढाउनु पर्ने आवश्यकता देखिरहेछ अब वेट सिजन पनि सुरु हुन लाग्यो वेट सिजनमा हाम्रो एनर्जी स्पिल हुने भन्ने कुराहरु चाहिँ नि आइरा हुन्छ हैन त्यसमा चाहिँ यसले डिमान्ड बढाउने कुरामा चाहिँ यो इभी गाडीहरुले पनि केही महत्त्वपूर्ण भूमिका खेल्ने हुँदाखेरि त्यो पक्षबाट पनि यो राम्रो छ चलाउँदाखेरि चाहिँ स्याटिस्फाइड चाहिँ छु म हैन लुक्स वाइज पनि यसको अगाडिपट्टि पनि एकदम स्पोर्टी लुक पनि छ र क्लियरेन्स पनि राम्रै छ र स्पेसियस त गाडी भित्र त्यसै गर्दा म स्याटिस्फाइड नै छु अब खर्चहरुको हिसाबमा अहिले त अब मेन्टेनेन्स खर्च त आइसकेको छैन हैन भर्खरै लिएको हो मैले पनि धेरै भएको छैन लिएको 3-4 महिना अगाडि मात्र लिएको तर अहिले चाहिँ पेट्रोल हाल्ने झन्झटबाट चाहिँ एकदम अब पेट्रोलको खर्च चाहिँ हामीले गर्नु परेन नेपालमा त बिजुली गाडीहरुलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्छु म हैन अब नेपालको समृद्धिको आधार एउटा ऊर्जा हो र सरकारले पनि अब भनौं न यो चाहिँ 28500 चाहिँ बिजुली उत्पादन गर्ने भनेर चाहिँ एउटा एम सरकारले पनि एउटा लक्ष्य राखिरहेछ हैन अब त्यो लक्ष्यलाई गर्न पनि हामीले खाली अरूले किन्देला मात्रै भनेर त भएन हाम्रो आफ्नो आन्तरिक बजार पनि हामीले बढाउन सक्नु पर्यो हैन आन्तरिक बजारमा चाहिँ अब हामीले यसो विदेशी मुद्रा खर्च गरेर ल्याउनु पर्ने पेट्रोलियमलाई चाहिँ हामीले यसले विस्थापन पनि गर्न सक्छ त्यसले गर्दाखेरि मलाई त अझ सार्वजनिक गाडीहरु पनि यो विद्युतीय गाडीहरु प्रयोग गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ म त इलेक्ट्रिक गाडीलाई चाहिँ हामीले कर छुटको व्यवस्था गर्नुपर्छ भन्ने नै लाग्छ मलाई हैन किनभने हामीले अहिले त प्रमोसन गर्नु पर्यो नि त विदेशबाट आयात गरिने फसिल फ्युललाई चाहिँ हामीले कम गर्नलाई पनि यसले मद्दत गर्ने त्यसबाट विदेशी मुद्रा सञ्चित हुने एउटा त्यो कुरा छ अर्को कुरा चाहिँ हामीले चाहिँ नि अब स्पिल भएर जाने एनर्जीलाई पनि हामीले चाहिँ युटिलाइज गर्न सकिने डिमान्ड बढाउन सकिने हुँदाखेरि दुईटै पर्पजबाट हेर्दाखेरि इभी गाडीलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने लाग्छ मलाई मलाई चाहिँ अब हामीले लङ डिस्टेन्स गर्दाखेरिमा चाहिँ त्यो अलिकति होला चार्ज गर्न पाइन्छ कि पाइदैन कि भन्ने त्यस्तो हैन तर अब यो EV6 ले चाहिँ 600 किलोमिटर सम्म दिन्छ एकचोटी फुल चार्ज गरेपछि त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्तो समस्या परेको छैन त्यो चाहिँ किनभने इभी गाडीको यो जुन किसिमको उ चाहिँ स्पिडमा उले हिड्न पर्ने थियो त्यो किसिमको बाटोघाटो नहुँदाखेरिमा चाहिँ त्यसको फुल युटिलाइज चाहिँ अलिकति गर्न नपाएको जस्तो त्यो चाहिँ फिल हुन्छ ध्यान दिनु पर्यो अब इभी गाडीलाई प्रमोसन गर्दाखेरि अब सबै गाडीको एउटै क्यापासिटी हुँदैन हैन हामीले चाहिँ बीचबीचमा चार्जिङ स्टेसनहरु बन्नु पर्यो हैन त्यो भएपछि अनि बल्ल मान्छेहरुलाई अलिकति लङ डिस्टेन्समा पनि चलाउने र पब्लिक गाडीहरु पनि चल्ने कुराहरु चाहिँ हुँदै जान्छ त्यसैले यो चार्जिङ स्टेसनहरुलाई चाहिँ हामीले प्रायोरिटीमा राख्नुपर्छ जस्तो लाग्छ मलाई अब भविष्य त ऊर्जामा नै हो किनभने प्रकृतिले कसैलाई के दिया हुन्छ कसैलाई समुद्र दिया हुन्छ कसैलाई के दिया हुन्छ एउटा कुरा दिया हुन्छ हैन त्यसमा अब हामीलाई उनीहरुले प्रकृतिले चाहिँ नि पानी दियाछ हैन त्यो हुँदाखेरि नेपालको समृद्धिलाई चाहिँ हामीले ऊर्जाबाट नै हुन्छ जस्तो लाग्छ मलाई हामी कहाँ यहाँ ऊर्जामा चाहिँ कुरा गर्नु पर्दा हाइड्रो पावर मात्र नभइकन सोलरको पनि सम्भावना छ हैन घाम र पानी दुईटै हामीसँग छ त्यो हुँदाखेरि अबको समृद्धिको आधार चाहिँ ऊर्जा नै हो भन्ने लाग्छ र अब तर त्यसको विकास हुनलाई
हामीले भन्दैमा चाहिँ हुँदैन हैन। अब जस्तो एम त सरकारले राख्यो 28,500 हामीले उत्पादन गर्ने भनेर, त्यसको लागि अब अरू आधारहरू त्यो 28,500 खपतको आधार के हो त भन्ने कुराहरू पनि सँगसँगै जानुपर्छ। उत्पादनको लागि मात्रै नीति बनाएर हुँदैन, उत्पादन सँगसँगै खपतलाई सँगै नलाँदाखेरि नै हाम्रो त्यो स्पिलको समस्या भयो। अब अहिले पनि भन्दाखेरिमा हामीले इलेक्ट्रिक कुकिङ हामीले अब 100% गर्न सकेका छैनौँ। सहरी क्षेत्रमा पनि हामीले उसमा अहिले पनि हामी इलेक्ट्रिक कुकिङको मात्रै भर गर्न मिल्दैन, कतिखेर झ्याप्प बत्ती जान्छ हैन। त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ उत्पादन र खपतलाई सँगसँगै बढाउने क्रियामा चाहिँ अब यो खपत बढाउनको लागि हामीले अब इन्डस्ट्रियल एउटा कन्जम्सन बढाउन सक्नु पर्यो हैन। र दोस्रोमा चाहिँ अब हामीले डोमेस्टिक युजको लागि चाहिँ अब यो इभी इलेक्ट्रिक कुकिङ यिनीहरू नै हो खपत बढाउन सक्ने। अब इन्डस्ट्रियल कन्जम्सन पनि अहिले खासै नयाँ उद्योगहरू त्यति आइरहेको जस्तो चाहिँ त्यति छैन हैन। भइरहेकाहरूलाई नै विभिन्न समस्याहरूको कुराहरू आइरहेछ, त्यसैले नयाँ उद्योगहरू पनि नआएको अवस्थामा चाहिँ यो चाहिँ नि यो इभी गाडीले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्न सक्छ। र अर्को चाहिँ हामीले यो खपतको लागि हामीले कृषि क्षेत्रमा पनि सिँचाइमा पनि हामीले गर्न सक्छौँ हैन, खपत गर्न सक्छौँ। यस्तो चिजहरूलाई पनि हामीले सँगसँगै योजना बनाउँदाखेरि उत्पादनको जुन रेसियोमा बढ्छ त्यही रेसियोमा चाहिँ खपतका योजनाहरू पनि सँगसँगै आयो भनेदेखि चाहिँ अनि यो इनर्जी स्पिल हुने, अब कसले किन्दै लाएर चाहिँ उ गरौँ होइन भने म अब घाटामा बस्नु पर्यो भन्ने स्थिति चाहिँ अलिकति कम आउँछ भन्ने मलाई लाग्छ। त्यसको साथसाथै हामीले बाह्य बजार पनि अवश्य खोज्नुपर्छ उत्पादन बढ्दै जाँदा।